पक्ष या विपक्षमा सजाएको सुनुवाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। पक्ष या विपक्षमा सजाएको सुनुवाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। परैबाट किन पापी तिर रोप्छौ यो छातीमा, परैबाट किन पापी तिर रोप्छौ यो छातीमा। सक्छौ भने सामु आई पिरतीको लडाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। परदेशीको सपनामा तिम्रै मुहार आउँछ पक्कै, परदेशीको सपनामा तिम्रै मुहार आउँछ पक्कै। लामो बाटो जानेलाई हाँसी हाँसी बिदाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। कति फोड्छौ आक्रोशले निरीहती काँचका टुक्रा, कति फोड्छौ आक्रोशले निरीहती काँचका टुक्रा। सानो मुखले सुझाव दिन्छु मुहारको सफाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। आउनु रित्तै जानु रित्तै केले तिर्छौ दूधको भारा, आउनु रित्तै जानु रित्तै केले तिर्छौ दूधको भारा। मर्दा चाहिने माटो किन्न अलिकति कमाई गर, पक्ष या विपक्षमा सजाएको सुनुवाई गर, होइन भने मेरो मुटु बिना शर्त रिहाई गर। सिजुवा 9 मोरङ घर भई हाल उहाँकै शब्दमा खाडी मुलुकबाट गजलकार सागर बस्नेतले इमेल मार्फत पठाउनु भएको गजल थियो यो। जंगलमा माथि रुखको हाँगामा एउटा काग मजाले बसिरहेको देखेपछि एक खरायो पनि त्यसै रुखको मुन्तिर काठको सिको गर्दै मजाले निष्फिक्री भएर आराम गर्न बसेछ। तर एकैछिनमा पछाडिबाट ठूलो बाघ आयो, खरायोलाई च्याप्प समात्यो र खायो। खरायो बिचराले चालै पाएन। त्यसैले त भनिन्छ नि, मजाले निष्फिक्री भएर आराम गरी बस्न पहिला आफू माथिल्लो स्थानमा हुनु पर्दछ। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुबासको यो 70औं श्रृंखलामा नमस्कार अनि स्वागत अभिवादन निर्माता रन्सीको साथमा यो प्रस्तुता प्रदीप गिरीको। जति बोरा थियो त्यति पर भयो, मेरा दुवै आँखाबाट निक्रिएरै गयो। तर मनै त हो यो मारै त हो, तिम्रो माया सधैँ मलाई लागिरहन्छ। फुलेकै थियौ मेरो सानो बगैँचामा फुलेकै थियौ, तिमी फुल बनेर फुलेकै थियौ मेरो सानो बगैँचामा फुलेकै थियौ। तिमी मलाई लत्याएर छोडी गयौ। तर मरै त हो यो मरै त हो, तिम्रो माया
एकता एउटा देश भयो उतै तिम्रो रङ्गीन संसार बन्यो तिम्रा लागि एकता देश भयो उतै तिम्रो रङ्गीन संसार बन्यो सबै कुरा बिर्सिएर छोडी गयौ तर मनै त हो यो मनै त हो तिम्रो माया सधैँ मलाई लागिरहन्छ तिमी टाढा गयौ धेरै टाढा गयौ जति बोर थियो त्यति पर भयो मेरा दुवै आँखाबाट निक्रिएरै गयौ तर मनै त हो यो मनै त हो तिम्रो माया सधैँ मलाई लागिरहन्छ केसँग अनि कोसँग साट्यौ मलाई केसँग अनि कोसँग साट्यौ मलाई पहिचान आफूमै भुलाई को हौ तिमी भन्ने मेटाई गाँसेका प्यारा सम्बन्ध बिर्साई केसँग अनि कोसँग साट्यौ मलाई बिताएका अमूल्य क्षणहरू पन्छाई बिताएका अमूल्य क्षणहरू पन्छाई बाल्यकालका साथहरू छुटाई मन र धनलाई एउटै तराजुमा तौलाई केसँग अनि कोसँग साट्यौ आफूलाई कति दिनको हो र त्यो रास रसाई कति दिनको हो र त्यो रास रसाई आज छ भोलि छैन बिलाई सुन्दरतालाई सर्वस्व हो ठम्माई मिठो गुणलाई लत्ताई अपनायो पराईलाई केसँग अनि कोसँग साट्यौ मायालाई रंगीन दुनियाँमा आफूलाई सजाई रंगीन दुनियाँमा आफूलाई सजाई टेकेका धरातल आड भत्काई घमण्ड अनि अहंकारलाई पछाई मायालु मुटुलाई कठोर बनाई केसँग अनि कोसँग साट्यौ हामी दुवैलाई केसँग अनि कोसँग साट्यौ मलाई रेडियो कार्यक्रम यो साँझ यो सुबास सुन्दा सुन्दै मलाई पनि लेख्ने प्रेरणा मिल्यो भन्दै यो सामग्री पठाउनु भएको थियो श्रोता अनिता गिरीले। भनिन्छ मन जहाँ छ घर त्यही छ। आफ्नो 30 वर्षको उमेरमा करोडौं सम्पत्तिका धनी अचानक किन हथौडा र आरासँग आफ्नो सौभाग्य साट्ने निदो गर्छन्। यो सामग्री राख्नेछौं एकैछिनपछि। वर्षौं पछि भेट भो आज शराब पिउन जाऊं। वर्षौं पछि भेट भो आज शराब पिउन जाऊं। रंगीन बनाऊं यो साँझ शराब पिउन जाऊं। वर्षौं पछि भेट भो आज
शराब पिऊं न जाऊं। सहनुको पनि हद हुन्छ, कति दुःख सहनु। सहनुको पनि हद हुन्छ, कति दुःख सहनु। यो दुःखको हुन्छ इलाज, यो दुःखको हुन्छ इलाज। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं। सुखमा साथ धेरैले दिए, परन्तु दुःख पर्दा। सुखमा साथ धेरैले दिए, परन्तु दुःख पर्दा। आफ्नो हुँदैन समाज, आफ्नो हुँदैन समाज। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं। कति साचेर राखेको छु आफन्तका चोटहरू। कति साचेर राखेको छु आफन्तका चोटहरू। खोल्नु छ दिलको राज, खोल्नु छ दिलको राज। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं, रंगीन बनाऊं यो सांस। शराब पिऊं न जाऊं, वर्षौं पछि भेट भो आज। शराब पिऊं न जाऊं। गरेकी गल्ती जानी नजानी, जलाई मुटु पार्यौ खरानी। गरेकी गल्ती जानी नजानी, जलाई मुटु पार्यौ खरानी।
उषाको आस टुट्यो रातमै, उषाको आस टुट्यो रातमै, भन्नु थियो एउटा नौलो कहानी, जलाई मुटु पार्यौ खरानी। वेदना कस्तो गड्यो छातीमै, वेदना कस्तो गड्यो छातीमै, झरेको पात पार्यौ बैमानी, जलाई मुटु पार्यौ खरानी। तप्केको शीत किन्तु नसोच, तप्केको शीत किन्तु नसोच, अमूल्य छ सबको जवानी, जलाई मुटु पार्यौ खरानी। शिशिरको गर्भ उष्णमा खै त, शिशिरको गर्भ उष्णमा खै त, पग्लेर आजै भयो रे पानी, गरे कि गल्ती जानी नजानी, जलाई मुटु पार्यौ खरानी। हाल थेगु दक्षिण कोरियामा रहनुभएका ज्यामिरे 2 खोटाङका आनन्द भट्टराई गाउँलेले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको यसै गजलसँगै पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। विश्वकै ठूलो अर्थतन्त्र, अवसरको देश अमेरिका, जहाँ शून्यबाट सुरु गरेर करोडपति बन्नेहरूको कहानी सुन्न पाइन्छन्। मिलाड फुलरको कहानी तिनै मध्येको एक हो, तर ठ्याक्कै त्यस्तै भने होइन। जब आफ्नो सपना दुःस्वप्नमा बदलियो, मिलाडले जीवनप्रतिको आफ्नो दृष्टिकोणलाई पुनर्परिभाषित गर्ने निर्णय गरे। 30 वर्षको उमेरमा उनले 10 लाख अमेरिकी डलर आर्जन गरिसकेका थिए। 100 लाख पुर्याउने उनको महत्वाकांक्षी लक्ष्य थियो। त्यसका लागि चाहिने सिप, कौशलता र स्रोत सबै उनमा थियो। शानदार घर थियो, खोला छेउमा रमणीय क्याबिन, प्रशस्त जग्गा जमिन, श्रीमती र 2 बच्चा, जसले मिलाडलाई बिरलै भेट्ने देख्ने मौका पाउँथे, किनकि मिलाड सधैँ काममा व्यस्त रहन्थे। यता उनको साम्राज्य फैलिरहेको थियो, तर सँगसँगै वैवाहिक पारिवारिक जीवन टुट्दै गइरहेको थियो। धन र शक्तिको खोजमा भाग्ने हजारौं व्यक्तिहरूमा यो समस्या आइपर्दछ। मिलाडलाई एक दिन कार्यालय समयमा अचानक ठूलो हृदयघात भयो। यो हृदयमा धमनी र थक्कावाला हृदयघात नभएर दुःख र अफसोसले अचानक जीवनमा ल्याउने बाढीले हृदय लाक्षणिक रूपमा स्थिर हुँदाको अवस्था हो। मिलाडकी श्रीमती लिन्डा पारपाचुके चाहन्थिन्। आफ्नो पति भन्ने कोही छ कि छैन महसुस गर्न पाइनन् रे। उनी मिलाडलाई अझै माया गर्छु भन्नेमा विश्वास गर्दिनन् रे। म आजै घर छोडेर जाँदैछु, नोटमा लेखिएको थियो। मैले उसले चाहेको हर कुरा पुर्याएको थिएँ। कसरी छोडी जान सक्छ ऊ मलाई? त्यसपछिको पहिलो हप्ता मिलाडले कहिल्यै महसुस नगरेको एक्लोपन र तडपाई बीच बित्यो। आफ्नो व्यवसाय खडा गर्न लाग्दा आफूले एकदमै माया गर्ने परिवार गुमाउनु परेको हो
भन्ने निचोड उनले निकाले। हातमा टाउको राखी टिभी हेर्दै गर्दा टिभीमा लेखेको एक लाइनमा उनको ध्यान गयो। योजना बनाइएको जीवन मात्र सहन सकिनेछ। उनको जीवन योजना अनुसार नै चलेको थियो, तर उनले आफ्नो सार्थक उद्देश्यलाई त्यसमा समावेश गर्न चुकेका थिए। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले तिमी सँगै हाँसी खुसी सँगै मर्छु भन्नेले ओ जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले तिमी सँगै हाँसी खुसी सँगै मर्छु भन्नेले दो बाटोमै छाडिदियो एक्लै हिँड्न कर लाग्यो। ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। मुटु भित्र वास मागे मन डढाउनेले थाहै नदी कलेजीमा छुरा चलाउनेले मुटु भित्र वास मागे मन डढाउनेले थाहै नदी कलेजीमा छुरा। मिलाडले लिन्डालाई सम्पर्क गरी मात्र एक पटक भेट्नका लागि बिन्ती गरे। उनले मन नभई हुन्छ भनिन्। मिलाड तुरुन्तै जहाज समाते र पुगिहाले लिन्डा भएको ठाउँमा। भेटका केही दिन रुवाबासी पुराना याद सँगै सम्बन्ध पुनर्स्थापना गर्ने सम्बन्धमा कुरा भए। संसारमा सबैभन्दा माया गर्ने आफ्नी श्रीमती र आफू बीच आउने व्यापार व्यवसाय अनि सम्पत्ति त्याग्ने घोषणा गरे मिलाडले। घर जग्गा व्यवसाय सबै बेचिदिए। भएको पैसा गिरिजाघर र विद्यालयलाई दान गरिदिए। सबैले भने मिलाड पागल भयो, तर मिलाडलाई अब झन भन्दा झन बढी आनन्द महसुस हुँदै गइरहेको थियो। बरु अब के गर्ने भन्ने प्रश्न मिलाडको दिमागमा थियो।
एक दिन एक धर्मशास्त्रीसँग ग्रामीण भेगमा गएको बेला उनले त्यसको जवाफ पनि पाए। अमेरिकाकै विकट ग्रामीण भेगको धुलाम्य सडक छेउछाउमा जीर्ण झुपडीहरू देखे, जहाँ सयौं गरीब परिवार बसोबास गर्दथे। पानी चुहिरहेको, तातो घाम राम्ररी छेक्न नसक्ने। उनै धर्मशास्त्रीसँग मिलेर मिलाडले यी गरीबहरूका लागि घर निर्माण गर्न जुटे, आफै हथौडा र आरा लिएर। तर पहिलो घर निर्माण हुँदै गर्दा ती धर्मशास्त्री हृदयघातका कारण स्वर्गवास भए। मिलाडले त्यहाँ हरेस खाएनन्, बरु अझै प्रेरित भएर लागे। लगातार 4.5 वर्ष त्यही ग्रामीण भेगका गरीबहरूको बस्ने घर निर्माण गर्नमा। सामान्य तर सभ्य यी घरहरूले ती परिवारमा ल्याएको खुसीले मिलाड दम्पतिको मन छोयो। दुवैको ध्यान अब विश्वका अरू ठाउँतिर गयो। मध्य अफ्रिकाको कंगोमा गएर उनीहरूले 3 वर्ष आफ्नै हातले घर निर्माण गरी बिताए। सन् 1976 मा उनीहरूले आफ्नो एउटा संस्था खडा गरे। कुनै बेला $100 लाख कमाउने लक्ष्य भएका मिलाडको नयाँ लक्ष्य बन्यो 10 लाख परिवारका निमित्त घर बनाउने। रातमा निन्द्रा लाग्दा शिर बिसाउन सबैका लागि एउटा सामान्य तर सभ्य घर हुनु पर्दछ भन्ने मान्यता राख्दछन् मिलाड दम्पति।
झुपडीमा नुन छैन सुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। झुपडीमा नुन छैन सुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। विचित्र नै विचित्रको स्वार्थी रहेछ दुनिया। विचित्र नै विचित्रको स्वार्थी रहेछ दुनिया। भित्तो टाल्न सित्तै मिल्ने चुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। विवाहका साइटहरू टरेपछि गाउँमा। विवाहका साइटहरू टरेपछि गाउँमा पञ्चे बाजा नौमतीको धुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। अँध्यारोमा सुनौलो रश्मि नभई नहुनेलाई। अँध्यारोमा सुनौलो रश्मि नभई नहुनेलाई बिहानीले हात दिँदा जुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। सिप बेची जीवन टार्न निराशियो यो मन। सिप बेची जीवन टार्न निराशियो यो मन। श्रमिकको पसिना र खुनको भाउ घट्यो रे। झुपडीमा नुन छैन सुनको भाउ घट्यो रे। बढेपछि गर्मी यहाँ उनको भाउ घट्यो रे। हाल साउदी अरबमा रहनुभएका चुलाचुली इलामका गजलकार धर्म सन्देशले लेखी पठाउनु भएको यसै गजलसँगै पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। एक माग्ने मान्छे मेरो अगाडि आएर खडा भयो। भन्यो, एउटा पाउरोटी दिनुहोस् न। तिमी कति बुद्धिमानी, मैले उसलाई भने। तिमीलाई पाउरोटी चाहिएको अनि तिमी आयो पनि एकदमै सही पाउरोटी पसलमा। मैले र्याकबाट किताब ताने, पकाउने तरिका र परिकारवाला किताब। पाउरोटीका विभिन्न परिकारका बारेमा सुनाए उसलाई। मैदा र गहुँ, अनाज र जौँ सबै बारे बोलिरहँदा मेरो आफ्नै ज्ञानले मलाई नै प्रभावित बनायो। जब उसको अनुहारमा हेरेँ अचम्ममा परेँ। ऊ जस्ताको तस्तै कति मुस्कुराएको थिएन। एउटा पाउरोटी दिनुहोस् न, उसले फेरि भन्यो। कति बुद्धिमानी तिमी, मैले प्रशंसा गरेँ। मेरो पिछा गर, म मेरो पाउरोटी उद्योग देखाउँछु। पिठो मुस्नेदेखि तताउने ओभन सबै देखाए। अरू कसैसँग यतिको सुविधायुक्त उद्योग छैन यहाँ। सबै प्रकारका पाउरोटी छन् हामी कहाँ। माग्ने केही बोलेन। ऊ चुप हुनुको कारण मैले बुझेको थिएँ। अंगालो हाल्दै मैले भने, यतिको ठूलो उद्योग आउँदा अलिअलि बेचैन हुनु स्वाभाविक हो। उसलाई सम्झाएँ। कोसौं टाढादेखि मान्छेहरू मलाई सुन्न आउँछन्। मेरा कर्मचारीलाई हरेक हप्ता म पकाउने तरिका र परिकारवाला किताब पढेर सुनाउँछु। के तिमी सुन्न चाहन्छौ? नाइ, उसले भन्यो, म पाउरोटी चाहन्छु। कति बुद्धिमानी तिमी। कुरा गर्दै हामी बाहिर ढोकासम्म आइपुगेका थियौं। अब म जे भन्दैछु त्यो धेरै महत्त्वपूर्ण छ। यो गल्ली छेउछाउ तिमीले धेरै पाउरोटी बेच्ने ठाउँ भेट्नेछौ।
तर ध्यान दिनु, तिनीहरू ठिक पाउरोटी बेच्दैनन्। त्यो एउटाले 1 को सट्टा 2 चम्चा बढी नुन हाल्छ, अर्को 3 डिग्री बढी तापक्रममा तताउँछ। तर किताब अनुसार ती सबै गलत छन्। माग्ने फर्कियो र जान लाग्यो। तिमी पाउरोटी लिन्नौ? मैले सोधेँ। ऊ रोकियो, मतिर हेर्दै भन्यो, मेरो भोक मर्यो। म टाउको हल्लाउँदै कार्यालयमा पसेँ। अचम्म, यो विश्व सही पाउरोटीका लागि भोको छैन। कस्तो लाजमर्दो कुरा। यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वन कुञ्ज घुम्यो। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। मेरो प्यारो जब म चढेर भावको डुङ्गा, सैर गर्छु स्मृतिको प्रिय गङ्गा। जब म चढेर भावको डुङ्गा, सैर गर्छु स्मृतिको प्रिय गङ्गा। स्वप्न गगनबाट सुशीतल जल, सुख स्मृतिको वर्षन्छ रिमझिम। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। कुसुमाकरको आँचल पक्री, कुसुमाकरको आँचल पक्री, मलाई कति खोज्दी हुन् प्रकृति। मृग शावकहरू उफ्री उफ्री, तरुलटिकाहरू हल्ली हल्ली। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। कार्यक्रम सुनिदिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com। जाँदा जाँदै घोराई दाङ घर भई हाल अबुधाबी UAE मा रहनुभएका गजलकार गिरिराज लम्साल असफल यात्रीको एउटा गजल वाचनसँगै निर्माता रन्सी र यो प्रस्तोता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि। एउटा प्रश्न,
वेग र गतिमा के फरक छ? कलियुगका पत्नी र पतिमा के फरक छ? एउटा प्रश्न, वेग र गतिमा के फरक छ? कलियुगका पत्नी र पतिमा के फरक छ? वैज्ञानिकहरूले गति सीमित छ भन्छन्। वैज्ञानिकहरूले गति सीमित छ भन्छन्। यसो भए उल्टो सुल्टो मतिमा के फरक छ? कलियुगका पत्नी र पतिमा के फरक छ? पत्नी भावनामा डुब्छिन्, पति पैसामा बग्छ। पत्नी भावनामा डुब्छिन्, पति पैसामा बग्छ। अब भन्नुस्, यो आत्मा रतिमा के फरक छ? कलियुगका पत्नी र पतिमा के फरक छ? बाँच्नै नसक्ने ऊ कसैको मायामा बाँचेको छ। बाँच्नै नसक्ने ऊ कसैको मायामा बाँचेको छ। लौ जान्नुहोस्, माया र ओखतीमा के फरक छ? एउटा प्रश्न, वेग र गतिमा के फरक छ? कलियुगका पत्नी र पतिमा के फरक छ? के छ तिम्रो शिरमा के छ आँखाको सागर शिरको बादल डुबौँ कि सागरमा लुकौँ कि बादलमा हे तिम्रो आँखामा के छ तिम्रो शिरमा के छ निर्मल